दैनिक राशिफलको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शकमान भावहरूमा शुभ प्रभात अनि सुस्वागतम नमस्कार म प्रस्तुता ज्योतिषाचार्य विजेता सदाजे आजको राशिफल लिएर यहाँहरू समक्ष यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएकी छु प्रसुच दुई दुछा हजार उनासी साल माघ अठार गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल आज मिति विक्रमसम्म दुई हजार उनासी साल माघ अठार गते बुधबार तदनुसार इस्पीसम्म दुई हजार तेइस फेब्रुअरी एक तारिक नलनामा सम्भत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार माघ शुक्ल एकादशी दिउँसो दुई बजेर चौबिस मिनटसम्म त्यसपछि द्वादशी नक्षत्र मृगासेरा भोलि राति तिन बजेर रा बयालिस मिनटसम्म त्यसपछि आर्द्रा करण बिष्टि दिउँसो दुई बजेर चौबिस मिनटसम्म त्यसपछि भव योग इन्द्र बिहान एघार बजेर चौवालिस मिनटसम्म त्यसपछि वैद्युती योगिनी दिशा आग्नेय योगिनी दिशा पछाडि र दाहिने पारेर यात्रा गर्नु शुभ हुन्छ चन्द्र दिशा दक्षिण चन्द्र वर्ण सेतो आजकाल राहुचक्रमा कालको दिशा नै पासको दिशा ईशान रहनेछ यात्रा र विशेष काममा जानु परेमा काल दाहिने र पास तेब्रे पार्नु शुभ हुन्छ आज चन्द्रमा वृष राशिमा रहनेछ सूर्य मकर राशिमा रहनेछ आज जन्मने जातकहरूको राशि वृष राशि हुनेछ गतेर तारिक अनुसार आज जन्मदिन मनाउनुहुने सबैलाई चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायु प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यहाँहरूलाई यात्रा आज यात्रा तथा शुभकाममा जानु परेमा जानुअघि हरियो धनियाँको पत्ता खाएर यात्रातर्फ निस्किएमा यात्रामा आइपर्न सक्ने विघ्न बाधा हट्न सक्ने विश्वास गरिन्छ काठमाडौँ नेपालको समयअनुसार सूर्योदय छ बजेर पचास मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर चौवालिस मिनटमा हुनेछ आजको अशुभ समयको बारेमा चर्चा गरौँ काल बेला नौ बजेर चौतिस मिनटदेखि दस पचपन्नसम्म रोग बेला बाह्र सत्रदेखि एक उन्चालिससम्म उद्वेग बेला एक उन्चालिसदेखि तिन बजेसम्म चर बेला तिन बजेदेखि चार बाइससम्म यो अशुभ बेलामा आज नयाँ कार्य थालनी साथै यात्रा नगर्नुहोला आजको शुभ समयको बारेमा चर्चा गरौँ ला बेला छ बजेर पचास मिनटदेखि आठ बाह्रसम्म अमृत बेला बिहान आठ बाह्रदेखि नौ चौतिससम्म शुभ बेला बिहान दस बजेर पचपन्न मिनटदेखि बाह्र बजेर सत्र मिनटसम्म लाभ बेला चार बाइसदेखि पाँच चौवालिससम्म यो शुभ बेलाको आधारमा आज कार्यथालनीका साथै यात्रा र विशेष काम गर्न सक्नुहुनेछ आज तपाईँहरू समक्ष मेषदेखि मेनसम्मको राशिफल प्रस्तुत गर्नेछु साथै शुभ अङ्कहरू लगायत आउन सक्ने समस्या र त्यसको समाधानको बारेमा पनि चर्चा गर्नेछु सबैको दिन मङ्गलमय बनोस् यही कामना गर्दै सुरु गरौँ आजको राशिफल अब लागौँ पहिलो राशि चुचे चोला लिलुले लो अ इनामा भएका व्यक्तिको राशि राची मेष राशि हुन्छ मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय दिन समय सामान्य रहेको छ धनको राम्रो सदुपयोग हुनेछ लगानी गर्नको लागि उत्तम दिन रहेको छ मन प्रसन्न रहनेछ विलासिताका वस्तु खरिदमा मन जानेछ मान सम्मान पाइनेछ आजको दिनमा मेष राशिले आर्थिक कारोबार गर्दा विशेष ध्यान दिनुहोला ठुला ठुला आर्थिक कारोबारमा आज अघि नसरेको नै राम्रो हुनेछ खर्च थपिन सक्नेछ मेष राशिको लागि बोलीबाट अरूको मन जित्न सकिनेछ कुल कुटुम्बसँग सम्बन्ध हुनेछ पढाइमा रुचि बढ्नेछ उत्तम भोजनको योग रहेको छ कार्यक्षेत्रमा सामान्य बाधा व्यवधान आइपर्न सक्ने हुँदा कार्यमा संयमता साथै मेहनत बढिने गर्नुपर्ने हुन सक्छ विशेष गरी आज सामाजिक कार्य मनोवैज्ञानिक सजावट श्रृङ्गार मनोरञ्जन कलाकार खेलाडी वित्तीय सञ्चार राजनीति वकिल समाजसेवी प्राविधिक प्रशासनिक विद्युत सरकारी आदिलाई विशेष लाभ मिल्नेछ शुभ अङ्क तीन शुभ रङ हरियो शुभ दिशा उत्तर इष्ट देवता हनुमान ओम नमः हनुमतार थालनी अक्षर भएका व्यक्तिको राशि हुन्छ वृष राशि हुने व्यक्तिहरूको लागि आर्थिक पक्ष सन्तोषजनक रहनेछ राशिको लागि आजको दिन सुख आनन्द मिल्ने देखिन्छ शुभ फलदायी रहनेछ उत्तम स्वादिष्ट भोजन प्राप्त हुन सक्छ मनोरञ्जनमा ध्यान जानेछ नयाँ साथीभाइ बनाउने दिन छ साथै पुराना साथीभाइबाट साथ सहयोग मिल्न सक्छ साथीभाइसँग जमघट रमाइलो बन्न सक्छ वृष राशि हुने व्यक्तिहरूको लागि उपहार प्राप्त हुन सक्ने दिन रहेको छ अन्न र वस्त्र लाभ हुनेछ मन हर्षित र प्रसन्न रहनेछ विलासिताका वस्तु खरिदमा मन जान सक्छ परिवारको साथ सहयोग मिल्नुका साथै परिवारका सदस्यहरूसँग मनोरञ्जनमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ नयाँ साथीहरू बन्नेछन् स्वास्थ्यमा सुधार आउनेछ रोगबाट मुक्त हुनुहुनेछ शत्रुमाथि जित हासिल गर्न सक्नुहुनेछ भाग्यवृद्धि हुनेछ हुने काममा राम्रो अवसर प्राप्त हुन सक्छ नयाँ कामको अवसर प्राप्त हुन सक्नेछ कार्यक्षेत्रमा सफलता साथै प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ तरल पदार्थ पेय पदार्थ जलबाट जीविका चलाउने व्यक्ति राजनीति क्षेत्र फलाम शैक्षिक वित्तीय सञ्चार राजसेवक कवि सङ्गीतकार चित्रकार अभिनेता कपडा र मदिरा व्यवसायी पहिलो वस्तु सुन वैदेशिक काम यातायात सेयर कृषि फलाम लटरी प्राविधिक प्रशासनिक विद्युत सरकारी आदिको क्षेत्रबाट विशेष लाभ मिल्नेछ शुभ अङ्क दश शुभ रङ कालो शुभ दिशा पश्चिम इष्ट देवता कुलदेवता ओम कुलदेवताय न मन्त्र उच्चारण गरी दिनको थालनी भएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ का कि कुघङ छ के राशी राशी को हा यी नाम अक्षर भएका व्यक्तिको राशि मिथुन राशि हुन्छ मिथुन राशिको लागि आजको दिन जोस सागरमा कमीले गर्दा काममा ढिला सुस्ती हुन सक्छ नैराश्यता बढ्न सक्छ आत्मबल बढाउने र प्रसन्न रहने कोसिस गर्नुहोला केही सङ्घर्षपूर्ण रहनेछ मान सम्मानमा कमी आउन सक्छ अरूप्रति गर्ने व्यवहारमा केही सजगता अपनाउनु राम्रो हुनेछ मिथुन राशिलाई मानसिक तनाव बढ्नुका साथै शारीरिक समस्या हुन सक्छ स्वास्थ्यमा असन्तुष्टि रहन सक्ने हुँदा खानपानमा विशेष ध्यान पुर्याउनुहोला मन चञ्चल र अस्थिर रहला ठुला ठुला कार्यकर्ता सोच विचार पुर्याए निर्णय लिनु राम्रो हुनेछ आजको दिनमा कार्यक्षेत्रमा बाधा व्यवधान आइपर्न सक्ने हुँदा बढी नै मेहनत गर्नुपर्ने हुन सक्छ मिथुन राशिको लागि आज नयाँ कामको थालनी नगर्दा नै राम्रो हुनेछ अनावश्यक खर्च बढ्न सक्ने हुँदा संयमित रहनुहोला श्रृङ्गार सजावट मनोरञ्जन फेसन सामाजिक कार्य मनोवैज्ञानिक वैदेशिक काम पर्यटकीय यात्रा श्रृङ्गार सजावट आदिको क्षेत्रबाट विशेष लाभ मिल्नेछ शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा पश्चिम इष्ट देवता कुलदेवता ओम कुलदेवताय न मन्त्र उच्चारण गरी दिनको थालनी भएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ ही हु हे हो डाडी डु डेडो यी नामाक्षर भएका व्यक्तिको राशि कर्कट राशि हुन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ रहनेछ धन सङ्ग्रहको अवसर जुट्नेछ रोकिएका कामहरू बन्नेछन् मनमा प्रसन्नता बढ्नेछ साथीभाइसँगको भेटले मन प्रसन्न रहनेछ मिष्टान्न भोजन मिल्न सक्छ शैक्षिक क्षेत्र राम्रै रहला शत्रुमाथि विजय हासिल गर्न सक्नुहुनेछ सोचेको आँटेको कामहरू मनोकांक्षाहरू पुरा हुन सक्ने देखिन्छन् कर्कट राशिको लागि स्वास्थ्य स्थिति राम्रै रहनेछ परिवार आफन्त साथ सहयोग मिल्नेछ सा, प्रेम र वैवाहिक सम्बन्ध राम्रो रहनेछ सा। एकअर्काको साथ र विश्वासले सम्बन्ध अझ सुमधुर बन्दै जानेछ प्रेममा समय व्यतीत हुने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूलाई मनोरञ्जनमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ समय अनुकूल रहनाले सबैको सा, साथ सहयोग मिल्नेछ सा। आजको दिनमा पहिले गरेको कामबाट विशेष लाभ मिल्न सक्नेछ आज विशेष गरेर पहेँलो वस्तु शैक्षिक क्षेत्र धार्मिक क्षेत्र समाजसेवी सेतो वस्तु मेडिकल घर जग्गा पर्यटक वैदेशिक काम वित्तीय सञ्चार प्राध्यापक राजसेवक कवि सङ्गीतकार चित्रकार अभिनेता कपडा र मदिरा व्यवसाय आदिका क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि विशेष लाभदायक रहनेछ शुभ अङ्क बाह्र शुभ रङ पहिलो शुभ दिशा पूर्व उत्तर देवता विष्णु ओम विष्णुवे मन्त्र उच्चारण गरी दिनको थालनी भएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ मामि मु मे टा टाटी टु टे नाम अक्षर भएका व्यक्तिको राशि सिंह राशि हुन्छ सिंह राशि हुनेहरूको लागि कार्यसिद्धिको योग रहेको छ सोचेको आँटेको कामहरू सरल र सहज रूपमा पुर्याउन सक्नेछन् रोकिएका कामहरू बन्नेछन् सिंह राशि हुनेहरूको लागि आज कार्य सिद्धिको योग रहेको छ कामहरू बन्नेछन् मनमा प्रसन्नता बढ्नेछ आजको दिनमा सिंह राशिको व्यक्तिको लागि समय राम्रै रहने देखिन्छ कार्यक्षेत्रमा राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ आज प्रशंसाको पात्र बन्न सक्नुहुनेछ मान सम्मान कीर्ति बढ्नेछ मनमा शान्ति हुनेछ सुखको अनुभूति गर्न सक्नुहुनेछ सिंह राशिको विद्यार्थीको लागि शिक्षा क्षेत्रमा राम्रै समय रहने देखिन्छ प्रेम र दाम्पत्य जीवन सामान्य रहनेछ सा। कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ पदोन्नतिको अवसर मिल्नेछ कार्यक्षमतामा वृद्धि हुनेछ तपाईँको कामको सही मूल्याङ्कन हुन सक्ने देखिन्छ बोलीको प्रभावले गुमेको धन प्राप्त गर्न सक्नुहुनेछ विशेष गरी आज तरल पदार्थ पेय पदार्थ जलबाट जीविका चलाउने व्यक्ति सेयर कृषि फलाम लट्ने प्राविधिक प्रशासनिक विद्युत सरकारी राजनीति क्षेत्रबाट साथै पहेँलो वस्तु शैक्षिक धार्मिक क्षेत्र समाजसेवी सेतो वस्तु मेडिकल घर जग्गा पर्यटक आदिको क्षेत्रबाट विशेष लाभ मिल्नेछ शुभ अङ्क सात शुभरङ सेतो शुभ दिशा पूर्व दक्षिण इष्ट देवी लक्ष्मी ओम श्री ऐ नम मन्त्र उच्चारण गरी दिनको थालनी गर्नु भएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ अब लाग राज्य टोपापी पुषण पेपो यी अक्षर भएका व्यक्तिको राशि कन्या राशि हुन्छ कन्या राशि हुनेहरूको लागि आज व्यापार व्यवसाय राम्रो हुनेछ समय उत्तम रहनेछ पारिवारिक सुख खुसी मिल्नेछ सरकारी क्षेत्रबाट केही लाभ मिल्न सक्छ धैर्यता बढ्न सक्नेछ धर्म कर्ममा मन जानेछ लगानी गर्नको लागि आजको दिन उत्तम हुनेछ नयाँ काम र नयाँ व्यापारको क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ सा, सद्विचार र नयाँ योजनाहरू आउनेछन् सा, सामाजिक प्रतिष्ठा बढ्नेछ सा, मान सम्मान प्राप्त हुन सक्छ कुरा काट्नेहरूले पनि प्रशंसा गर्न थाल्नेछन् कन्या राशि हुनेहरूको लागि सवारी सा, साधन प्राप्त हुने योग रहेको छ वैवाहिक सम्बन्ध र प्रेम सम्बन्ध सुखमय बित्नेछ एक अर्काको साथ र मायाले सम्बन्ध अझ सुमधुर बन्दै जानेछ आजको दिनमा लाभदायक यात्रा हुन सक्ने देखिन्छ आजको दिन मिष्टान्न भोजन प्राप्त हुन सक्छ बोलीको प्रभावले गुमेको धन प्राप्त हुन सक्नेछ कार्यक्षेत्र आजको दिनमा सन्तोषजनक नै रहने देखिन्छ विशेष गरेर वित्तीय वकिल कला साहित्य सञ्चार समाजसेवी कवि सङ्गीतकार चित्रकार अभिनेता कपडा र मदिरा व्यवसाय शैक्षिक पहिलो वस्तु सामाजिक धार्मिक क्षेत्र राजनीति आदि क्षेत्रमा कार्यरत व्यक्तिको लागि विशेष लाभदायक रहनेछ शुभ अङ्क नौ शुभ रङ पहेँलो दिशा पूर्व उत्तर इष्ट देवता विष्णु ओम विष्णवे न मन्त्र उच्चारण गरी दिनको थालनी गर्नुभएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ अब तुला लागुतर्फ <silles> रेरो ताते तु ते इ नामार भएका व्यक्तिको राशि तुला राशि हुन्छ तुला राशि हुनेहरूको लागि आजको दिनमा विशेष गरेर आलस्यता बढ्न सक्छ भयत्रास बढ्न सक्ने हुँदा आत्मबलमा कमी आउन सक्छ समयप्रति सचेत नहुँदा अवसर गुम्न सक्छ बाधा व्यवधान आइपर्न सक्नेछन् काममा जो सागर हराउन सक्छ स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्नेछन् शारीरिक कष्ट पाचन शक्तिमा कमी आउन सक्छ तुला राशि हुनेहरूको लागि आजको दिन खानपानमा विचार पुर्याउनु होला मनमा चिन्ता थपिनाले मानसिक तनाव बढ्न सक्छ अचानक समस्याको सामना गर्नुपर्ने हुन सक्छ कष्टदायी यात्रा होला वाद विवाद र झै झगडाबाट टाढै रहनु उत्तम हुनेछ शिक्षा क्षेत्र भने सन्तोषजनक रहनेछ आजको दिनमा प्रसर प्रसन्न रहने कोसिस गर्नुहोला तुला राशि हुनेहरूको लागि आजको दिन बोल्दा विचार पुऱ्याउनुहोला काममा मन लगाउने कोसिस गर्नुहोस् मन अस्थिर रहनाले कामकाजमा ढिला भए पनि दोहोऱ्याएर गरेको कामले सफलता मिल्नेछ आत्मबल बढाउँदै अघि बढ्न सके आजको दिन तपाईँको लागि राम्रो बन्न सक्छ विशेष गरी आज सेतो वस्तु शृङ्गार फेसन सामाजिक कार्य मनोवैज्ञानिक आदिको क्षेत्रबाट विशेष लाभदायक लाभ मिल्न सक्नेछ शुभ अङ्क सात शुभ रङ गुलाफी शुभ दिशा पूर्व दक्षिण इष्ट देवी लक्ष्मी ओम श्री मन्त्र उच्चारण गरी दिनको थालनी गर्नुभएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ अब वृश्चिक तो नानी नु नेनो या यी यु यी नामाक्षर भएका व्यक्तिको राशि वृश्चिक राशि हुन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्र राम्रो रहनेछ मन प्रसन्न रहनेछ आय आर्जन राम्रो रहला मान सम्मानको योग रहेको छ उत्तम भोजन मिल्नेछ आर्थिक पक्ष सन्तोषजनक रहने देखिन्छ सहयोगी हातहरू बढ्नेछन् वृश्चिक राशि हुनेहरूको लागि आज पहिले गरेको लगानीबाट मुनाफा पाउने दिन रहेको छ मनमा शान्ति मिल्नेछ मान सम्मान बढ्नेछ वाहन सुख प्राप्त हुन सक्छ पारिवारिक सुख साथसाथै सहयोग पनि मिल्ने देखिन्छ साथीभाइको साथ सहयोग मिल्नेछ वृश्चिक राशि हुनेहरूलाई आज पार्टनरसिपमा काम गर्ने मौका प्राप्त हुन सक्छ शिक्षा क्षेत्र सन्तोषजनक नै रहने देखिन्छ सन्तान पक्षमा सन्तुष्टि मिल्नेछ स्वास्थ्य स्थिति राम्रै रहला प्रेम र दाम्पत्य जीवन सुखमय बित्नेछ आजको दिनमा लाभदायक यात्रा हुन सक्छ व्यापार व्यवसाय फस्टाउँदै जानेछ आफ्नो क्षमता प्रस्तुत गर्ने मौका मिल्न सक्छ कार्यक्षेत्रमा पनि प्रगति थपिँदै जानेछ तपाईँको कामको प्रशंसा गर्नेहरू बढ्न सक्नेछन् वृश्चिक राशि हुनेहरूलाई समग्रमा आजको दिन जरिया रमाइलो र आनन्दमय बित्ने देखिन्छ विशेष गरेर आज तरल पदार्थ पेय पदार्थ जलबाट जीविका चलाउने व्यक्ति घरायसी आदिको व्यापार व्यवसायमा कार्यरत व्यक्तिहरूको लागि विशेष लाभदायक रहनेछ शुभ अङ्क चार शुभ रङ सेतो शुभ दिशा पश्चिमोत्तर इष्ट देवता शिव ओम नम शिवाय मन्त्र उच्चारण गरी दिनको थालनी गर्नुभएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ अब य भाभि भू धाबे यी नामार भएका व्यक्तिको राशि धनु राशि हुन्छ आजको दिनमा धनु राशि हुनेहरूलाई नयाँ अवसर मिल्न सक्छ यस आनन्द प्राप्ति हुने दिन रहेको छ पारिवारिक सुख मिल्नेछ मनमा शान्ति छाउनेछ आज धनु राशिलाई परिवार साथीभाइको साथ सहयोग सा प्राप्त हुन सक्छ धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन मन प्रसन्न रहनेछ शत्रु सा। पराजित हुनेछन् शिक्षाको क्षेत्रमा असन्तुष्टि रहन सक्ने हुँदा मेहनत बढी नै गर्नुपर्ने देखिन्छ आज प्रतिस्पर्धीहरू थपिनेछन् स्वास्थ्यमा सुधार हुनेछ जो सागर बढ्नाले काममा सफलता मिल्नेछ कार्यक्षेत्रमा राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ कामको प्रशंसा हुनेछ आजको दिनमा धनु राशि हुनेहरूको अनावश्यक खर्च बढ्न सक्ने हुँदा खर्चमा ध्यान दिनुहोला आजको दिनमा विशेष गरेर तरल पदार्थ पेय पदार्थ जलबाट जीविका चलाउने व्यक्ति सेतो वस्तु शृङ्गा सजावट मनोरञ्जन घर जग्गा मेडिकल आदि क्षेत्रबाट विशेष लाभ मिल्नेछ शुभ अङ्क सात शुभ रङ गुलाफी शुभ दिशा पूर्व दक्षिण इष्ट देवी लक्ष्मी ओम श्री य मन्त्र उच्चारण गरी दिनको थालनी गर्नु भएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ अब मकर भोजाजी जु जे जो खिखु खे खो गाघी यी नाम अक्षर भएका व्यक्तिको राशि मकर राशि हुन्छ आजको दिनमा मकर राशि हुनेहरूको लागि मन खुसी रहनेछ शुभ समाचार सुन्न पाइनेछ अन्य क्षेत्र राम्रै भए पनि आजको दिनमा तपाईँले स्वास्थ्यमा भने विशेष ध्यान पुर्याउनु पर्नेछ गरेको काममा सफलता मिल्ने समय रहेको छ राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका मिल्न सक्छ मकर राशि हुनेहरूको लागि मनोरञ्जनात्मक यात्राको अवसर प्राप्त हुन सक्छ मकर राशिलाई आज आकस्मिक धन लाभ हुन सक्छ शत्रुको वाताव्यवधान भने काममा विभिन्न प्रकारले आइपर्न सक्नेछ त्यसको सामना गर्दै अघि बढ्ने कोसिस गर्दा काममा निरन्तरता पाउँदै जान सक्नुहुनेछ चलाकीपनले कार्य समापन गर्ने दिन छ प्रेम पारिवारिक जीवनमा राम्रो हुनेछ परिवारको साथ सहयोग मिल्नेछ सन्तानको साथ मिल्नेछ ठुला बडाको साथ सहयोग र आशीर्वाद प्राप्त हुन सक्छ मकर राशिको लागि आर्थिक वृद्धि हुनेछ आजको दिनमा मकर राशिले सकारात्मक सोचका साथ अघि बढ्नु उत्तम हुनेछ साहित्य सेतु वस्तु कस्मेटिक मनोविज्ञान खेलकुद शृङ्गा सजावट आदिको क्षेत्रबाट विशेष लाभ मिल्नेछ शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा उत्तर इष्ट देवता हनुमान ओम हनुमतैन महामन्त्र उच्चारण गरी दिनको थालनी भएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ अब लागौँ कुम्भ राशि गुगेको सासी शिशु सेसोदा इनामा भएका व्यक्तिको राशि कुम्भ राशि हुन्छ कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा मनमा चिन्ता बढ्नेछ आफन्तसँग वै मनस्य होला नकारात्मक विचार मनमा आउन सक्छ मन अस्थिर चञ्चल र अशान्ति रहला सम्य मित्र धैर्य भए अघि बढ्नु उत्तम हुनेछ पढाइमा बाधा व्यवधान आइपर्न सक्नेछ आजको दिनमा कुम्भ राशि हुनेहरूको पढाइमा रुचि घट्न सक्ने हुँदा असफलताको सामना गर्नुपर्ने हुन हुनसक्छ तपाईँप्रति अरूको विश्वास घट्न सक्ने हुँदा बोली र व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ आफन्त र बन्धुबीचमा दूरी रहला वैवाहिक र प्रेम सम्बन्ध सा सामान्य रहनेछ सा। काममा मध्यम सफलता मिल्न सक्छ खर्च बढ्नेछ स्वास्थ्यमा केही समस्या आइपर्न सक्ने हुँदा खानपानमा विशेष ध्यान पुर्याउनुहोला कसैलाई छिटो विश्वास नगर्नु राम्रो हुनेछ तरल पदार्थ पेय पदार्थ जलबाट जीविका चलाउने व्यक्ति साहित्य सेतो वस्तु कस्मेटिक मनोविज्ञान खेलकुद श्रृङ्गा सजावट शैक्षिक धार्मिक बौद्धिक पहिलो वस्तु विद्युत सरकारी वित्तीय सञ्चार राजसेवक कवि संगीतकार चित्रकार अभिनेता कपडा र मदिरा व्यवसायी आदिको क्षेत्रमा कार्यरत व्यक्तिको लागि आजको दिन विशेष लाभदायक रहनेछ शुभ अङ्क तिन शुभरङ हरियो शुभ दिशा उत्तर इष्ट देवता हनुमान ओम हनुमत नम मन्त्र उच्चारण गरी दिनको थालनी चाची यी नाम अक्षर भएका व्यक्तिको राशि मीन राशि हुन्छ मीन राशि उनीहरूको लागि आजको दिनमा मनमा चिन्ता बढ्नेछ आफन्तसँग भयमनस्य होला नकारात्मक विचार मनमा आउन सक्छ मन अस्थिर रहला संयमित मित्र धैर्य भए अघि बढ्नु उत्तम हुनेछ पढाइमा केही बाधा व्यवधान आइपर्न सक्ने हुँदा पढाइमा विशेष ध्यान दिनुहोला आजको दिनमा स्वास्थ्यमा केही समस्या आइपर्न सक्नेछन् खानपानमा विशेष ध्यान दिनुहोला बोली र व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ वैवाहिक र प्रेम सम्बन्ध सामान्य रहनेछ सा, खर्च बढ्न सक्नेछ आजको दिनमा कसैलाई छिटो विश्वास नगर्नु राम्रो हुनेछ विशेष गरी आज घर जग्गा मेडिकल फलाम कृषि यातायात कार्ड व्यवसाय सेयर साहित्य घर जग्गा मेडिकल फलाम कृषि यातायात आदिको आदिको क्षेत्रमा साथसाथै खेलकुद शृङ्गा सजावट वित्तीय संसार बौद्धिक शैक्षिक राजसेवक कवि सङ्गीतकार अभिनेता कपडा र मदिरा व्यवसायी प्राविधिक प्रशासनिक विद्युत सरकारी तरल पदार्थ पेय पदार्थ जलबाट जीविका चलाउने व्यक्ति आदिको लागि आजको दिन विशेष लाभदायक रहनेछ शुभ अङ्ग चार शुभ रङ सेतो शुभ दिशा पश्चिमोत्तर इष्ट देवता शिव ओम नम शिवाय मन्त्र उच्चारण गरी दिनको थालनी गर्नुभएमा आजको दिनलाई अझ बढी लाभदायक बनाउन सक्नुहुनेछ हस् त यहाँहरू समक्ष मेषदेखि मिनसम्मको राशिफल प्रस्तुत गरिसकेको छु यहाँले यसबाट केही लाभ उठाउन सक्नुभयो भन्ने आशा राख्दछु साथै अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भोलि फेरि आजकै समयमा यहाँहरूसँग भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् सुखमय बितोस् शुभमस्तु